सिक्नौ देशको विनाशबाट कसरी बच्ने कम्तीमा विकसित देशहरूबाट सिकिहालौ। नमस्ते, मेरो नाम जितेन्द्र प्रसाद शाह, म पीस मेडिकल कलेजमा इन्टर्नसिप गर्दैछु। सरकारले बाहिर रोडमा लकडाउन लगाएको छ, तर अहिले पनि हामी नेपाली जनताको मनमा लकडाउन लागेको छैन। कोरोनाले ल्याउन सक्ने विनाशको बारेमा हामीलाई अझै अनुभूति भएको छैन। सुरुमा एउटा व्यक्तिबाट नै वुहानको चाइनाबाट सुरु भएको थियो, एकजनाबाट दस जनामा सर्यो, दसबाट सय हजार लाख गर्दै आज संसारको 199 देशमा पुगिसकेको छ। सुरुको 1 लाख पुग्न 67 दिन लागेको थियो भने अर्को 1 लाख पुग्न 12 दिन, त्यसपछिको अर्को 1 लाख 3 दिन, 2.5 दिन, 2 दिन, 1.5 दिन गर्दै अब प्रत्येक दिन 1-1 लाख बढ्ने स्थिति आइपुगेको छ। तर चाइनाले चमत्कार गरेर देखायो, उच्च खतरामा रहेको सबै क्षेत्रहरूलाई कम्प्लिट लकडाउनमा राख्यो। अरू देशले आलोचना गरिरहँदा पनि मानेनन्। नतिजा हाम्रो सामने छ, सबै तथ्याङ्कहरू उल्टो भइहाल्यो। अहिले मात्र 2500 सक्रिय केसहरू छ। यही कुरामा इटलीले समयमै वृद्धि पुर्याएन, कोरोना भाइरसलाई एकदम लाइटली लियो, जसरी अहिले हामी लिइरहेका छौँ। त्यहाँका युवकहरू टिकटक बनाउने फेजमा थिए, बुढाहरूमा मात्रै लाग्छ भनेर भ्रम फैलिरहेको थियो। त्यसका साथै इटलीमा भएका चाइनिजहरूप्रति भेदभाव बढ्दै गइरहेको छ। आइएमा ह्युमन बिङ नट कोरोना भाइरस भनेर कार्डहरू बोकेर घुमिरहेका थिए। यो देखेर त्यहाँका एकजना मेयरले हग अ चाइनिज डे, चाइनिजलाई अँगालो हाल्ने भनेर दिन मनायो। हजारौँ इटलीका मान्छेहरूले चाइनिजहरूलाई अँगालो हाले, उनीहरूलाई थाहा थिएन उनीहरू आफ्नो मृत्युलाई अँगालो हाल्दैछन् भनेर। नतिजा हाम्रो सामने छ, चाइनाभन्दा 3 गुणा मान्छे बढी इटलीमा मरिसक्यो। 1 महिनामै 1 लाख सङ्क्रमणहरू भइसक्यो। आजको नयाँ जेनेरेसनले ठुलो पेन्डेमिक अर्थात् विश्वव्यापी महामारी देखेको छैन, कतिको जान लिन सक्छ त यस्ता महामारीले। आजभन्दा 100 वर्ष अगाडिको एउटा महामारीको कुरा गर्छु, स्पेनिस फ्लू 1918 देखि 1920 भएको थियो, जसमा संसारका लगभग 1/3 मान्छेलाई नै संक्रमण भयो। 50 करोड जति मान्छेमा संक्रमण भएको थियो र 5-10 करोड मान्छेले ज्यान गुमाएका थिए, जुन पहिलो विश्वयुद्धको भन्दा 2 गुणा बढी थियो। धेरै मान्छेलाई लाग्ला 100 वर्ष अगाडिको कुरासँग कम्पेरिजन गरेर हुन्छ संसार अहिले कति डेभलप भइसक्यो। हो, यही घमण्ड थियो अमेरिकाका मान्छेहरूलाई, संसारको विकाससँगै अरू धेरै चुनौतीहरूको पनि विकास भइसक्यो। संसारको टोटल पपुलेसन 4 गुणा बढिसक्यो, आधुनिक यातायातहरूको विकास भइसक्यो, जसले गर्दा यस्ता महामारीको संक्रमण बढ्ने चान्स अझै बढी हुन्छ। जति गर्म हुन्छ भिड त्यति बढ्छ कोभिड। यो 2 दिन अगाडिको फोटो हो अमेरिकाको, त्यहाँको मान्छेहरू अझै पनि घुम्दैछन्, बिचमा रमाउँदैछन्, भलिबलको नेट निकाल्नु पर्यो नखेलिस् भनेर। हामी नेपालीलाई सबभन्दा विकसित लाग्ने देश अमेरिका, जहाँ सबैजना जान खोज्छौँ, त्यहाँ संक्रमणको संख्या बुलेट स्पिडकै गतिमा बढिरहेको छ। त्यहाँको अस्पतालहरू सबै भरिसक, आइसियुमा बेड खाली छैन। अहिले संसारको सबभन्दा बढी संक्रमण अमेरिकामै छ। हामी सेतो ड्रेस लगाउने मान्छे डराइरहेका छौँ, किनभने नेपालको स्वास्थ्य स्थितिको बारेमा हामीलाई थाहा छ। 3 करोड जनता भएको देशमा 1000 वटा आइसियु बेड पनि छैन। यदि 1% मात्रले पनि सिभियर कोरोनाको केस भइहाल्यो भने 3 लाख मान्छे हुन्छ। 1000 बेड भएको ठाउँमा 2,99,000 मान्छे कहाँ जान्छ? यो हाई फाई त कुरा छोडिदिउँ, साधारण मास्क र सेनिटाइजर डक्टरलाई युज गर्नको लागि पाइरहेको छैन, पिपिईको कुरा त परै जाओस्। यहाँको सरकारलाई पिपिई भनेको के हो थाहा पनि छैन, यहाँको सरकारलाई थाहा पनि छैन पिपिई भनेको के हो। भाइरसबाट बच्नलाई लगाउनु पर्छ, घाम पानीबाट बच्नलाई होइन। सरकारलाई यो कुरा अनुभव नै छैन कि एउटा डक्टरलाई कोरोना लाग्यो भने देशको दक्ष जनशक्ति एउटा गुमाउनुको साथै 100 जना अरूलाई पनि सारेर मार्छ। कोरोना आएको 3 महिना भइसक्यो, अझैसम्म 1000 जनाको पनि जाँच भएको छैन। इटलीहरू जस्तो देशमा 6 लाखजनाभन्दा बढी जाँच भइसक्यो। तपाईँलाई खोकी लागेको छ, रुगा खोकी लागेको छ, मेरो जाँच गरिदिनुहोस् भनेर जाँदा तपाईँको जाँच हुनेवाला छैन। विदेशबाट आउनु भएको छैन, तपाईँको रिलेटिभ कोही गएको छैन, तपाईँ त्यस्तो व्यक्तिको कन्ट्याक्टमा आउनु भएको छैन भने बिरामी भएर आइसियुमा भर्नु नभएसम्म तपाईँको जाँच हुनेवाला छैन र सबैको जाँच पनि गर्न सकिँदैन। हाम्रो देश गरिब हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ। त्यही भएर हामीसँग एउटा मात्रै उपाय छ, रोगलाई सुरुमै फैलिन नदिनु। अहिले 1-2 महिना काम नगरे जीवनमा पछाडि पर्ने भन्ने हुँदैन, तर यदि कोरोना फैलिहाल्यो भने भगवान् नगरुन् यस्तो होस्, यदि कोरोना फैलिहाल्यो भने हामी सबै नेपाली 10 वर्ष नै पछाडि पर्छौँ होला। अरू देशहरूमा सहरलाई नै केमिकलले सफा गरिसक्यो, कोरोना लागेको बिरामीलाई रोबोटले खाना पुर्याइरहेछ, त्यस्तो देशहरूमा त विनाश भइरहेछ भने हाम्रो देशमा के होला? धनीहरू कोरोनाले मर्लान् भने गरिबहरू भोकमरीले, कतिले आत्महत्या गर्लान्, छुवाछुतको प्रथा आउला, मानिसहरू अर्कै रोगले मर्दा पनि कोही मालामी जाने नहोला।
अमेरिका बर्बाद भइसक्यो, इटली सखाप भइसक्यो, स्पेन, जर्मनी, फ्रान्स, इरान, युके मा पनि यस्तै भइराछ, हाम्रोमा पनि यस्तै हुन्छ यदि हामी समयमै बुद्धि पुर्याएनौं भने। अहिले हाम्रो टोटल इन्फेक्सन 5 वटा छ, अरु देशहरु पनि यही फेजबाट अगाडि बढेको हो। अहिले एक्सपेरिमेन्ट गर्ने बेला होइन, अरु देशहरुले प्रुफ गरिसकेको छ यदि कम इन्फेक्सन भएको बेलामा लापरवाही गर्दै गयो भने बर्बाद हुन्छ भनेर। हामी गरिब देश भएर प्रकृतिले हामीलाई कोटामा छुट दिएको छ, हामीले बोनस टाइम दिएको छ समयमै बुद्धि पुर्याउनलाई। यसलाई हामी यही रोकौँ, अगाडि बढ्न नदिउँ, अरु देशले गरेको गल्ती हामी पनि नदोहोऱ्याउँ। लाज नमान्नुहोस्, यदि तपाईँ कोरोनाबाट डराउनु भइरहेछ भने तपाईँ बुद्धिमान व्यक्ति हो। कोरोनाबाट अहिले नडराउनु वीरता होइन मूर्खता हो, देशको लागि खतरा हो। जो अहिले सरकारले दिएको निर्देशन पालन गरिरहेको छैन ऊ आफैले धोका दिइरहेछ। केही गरी कोरोना लागिहाल्यो भने आफ्नै रिलेटिभ भेट्न हिचकिचाउँछ, कोरोना लागेर मरिहाल्यो भने घरको मान्छेलाई बढी पनि दिँदैन। पछि पछुताउनु भन्दा अहिले डराएको राम्रो, डराएर केही क्षति हुँदैन भन्दा नराम्रो सुनिएला, तर अहिले हरेक मान्छेलाई कोरोना थाम्नुहोस्। कोरोना लागेको 80% व्यक्तिमा साधारण रुगा खोकी वा केही पनि लक्षण नदेखिन सक्छ। त्यस्तो व्यक्तिहरू तपाईँको वरिपरि घुमिरहेको हुन सक्छ, रोग फैलाइरहेको हुन सक्छ। त्यसैले हामी जस्तो गरिब देशको लागि एउटा मात्रै उपाय छ, लकडाउन। हुन त यसले सबै मान्छेलाई खास गरेर गरिब मान्छेहरूलाई धेरै नै समस्या भइरहेछ, तर यो लकडाउन नगर्दा यसबाट हुने समस्या अझै भयानक हुन्छ। त्यसो भए के गर्ने हामी त? तपाईँको नेट इन्टरनेट चलाउनुहुन्छ, अलिकति भए पनि सेन्सिटाइज भइसक्नु भएको छ, तर बुढाहरू, गाउँका मान्छेहरू, बच्चाहरू, उनीहरूलाई कसले हेर्ला? उनीहरूलाई बचाउने काम तपाईँको हो, मेरो हो। फ्यामिलीको लागि, देशको लागि हिरो बन्ने टाइम यही हो। अहिले साथी नातेदारहरूसँग भेटघाट गर्ने, पिकनिक गर्ने, झुन्डमा बसेर चिया खाने बेला होइन। साँझमा झुन्डमा इभिनिङ वाकमा निस्केपछि दिउँसोभरि एक्लै बसेको के काम? घरमा बसेर कुनै उपलब्धिजनक काम गरेर समयको सही उपयोग गरौँ। गाउँका मान्छेहरूले करेसा बारीमा खेतमा काम गर्न मिल्छ। यस्तो कुराहरू कम्तीमा छिमेकीलाई, आफ्नो नातेदारहरूलाई जानकारी गराउँ, जो जहाँबाट जति सक्छ त्यति मद्दत गरौँ। सकेसम्म पूर्ण रूपमा घरमै बसौँ, साबुन पानीले हात धोऊ, खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिटको दूरीमा बसौँ। सकेसम्म आँखा नाक मुखलाई नछुवौँ, खोक्दाखेरि कुहिनो वा कपडा वा मास्कले छोप्ने गरौँ।